थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध पल शाहले चाले यस्तो कदम। अभिनेता पल शाह पूर्वपक्षका लागि जेल चलान भएका छन्। जिल्ला अदालत तनहुँको आदेशपछि शाह बिहीबार जेल चलान भएका हुन्। अर्का प्रतिवाद कृष्णराज जोशीलाई भने अदालतले 1 लाख धरौटी छोड्ने आदेश गरेको छ। जोशी पलका म्यानेजर हुन्। उनलाई घटनाको मचियार मानिएको छ। उनी बिहीबार हिरासतमुक्त भएका छन्। 15 वर्षीय बालिकामाथि करणीय अभियोग लागेका पल शाह विरुद्ध बिहीबार जिल्ला अदालत तनहुँमा थुन्चेक बहस भएको थियो। बहसपछि जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एक इजलासले उनलाई मुलुकी फौजदारी कार्यविधि समिति 2074 को दफा 67 को उपदफाको खण्ड ख अनुसार पूर्व पक्षका लागि थुनामा राख्ने आदेश गरेको हो। आदेशपछि उनलाई बिहीबार नै तनहुँ कारागार कार्यालय दमौली पठाइएको छ। जिल्ला न्यायाधीश ढुङ्गानाको इजलासले शाहलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको अदालतका श्रेता भीमबहादुर कुँवरले बताउनुभयो। पल शाहले पूर्व पक्षका लागि थुनामा पठाउने र अर्का प्रतिवादी कृष्ण प्रसाद जोशीलाई 1 लाख रुपियाँ धरौटी माग भएको थियो। जोशी बिहीबार नै धरौटी रकम राखेर तारिखमा तेर गएका छन्। उनले भने प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्रै स्वीकार गर्ने कुरा आउँछ भनी छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले ब्याज 12 लाई करणीय गरेको तथ्यलाई थप पुष्टि हुन आएको देखिन्छ। आदेशपत्रमा भनिएको छ, शाहले बालिकालाई तनहुँ दुलेगौडा स्थित प्रदीप थापाको घरमा गत 14 वैशाखमा जबरजस्ती करणीय गरेका थिए। म्युजिक भिडियो सुटिङपछि उनीहरू यो रात थापाको घरमा बसेका थिए। मदिराको नशामा रहेका शाह रातको 11:45 बजे पीडित बालिकाको कोठामा प्रवेश गरेका थिए। मदिरासहित प्रवेश गरेका उनले बालिकालाई समेत पिउन भनेको अदालतको आदेशमा उल्लेख भएको छ। शाह उच्च अदालत जाने केही दिनभित्रै उच्च अदालत पोखरामा निवेदन दिने पल शाहका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कमल मोहन वाक्लेले बताए। पल शाहलाई धरौटीमा रिहाई गरेर मुद्दाको पूर्व पक्ष गर्नुपर्ने माग उनीहरूले उच्च अदालतमा गर्ने भएका छन्। अब हामी धुनामा राख्ने गरी भएको आदेशको उपरमा माथिल्लो निकाय जान्छौँ। यहाँको मुद्दाको प्रक्रिया अगाडि बढ्दै जान्छ, प्रमाण बुझ्ने काम हुँदै जान्छ। पल शाहलाई धुनामा राख्ने गरेको जुन आदेश हो त्यो बदर गरी पाऊँ भनेर हामी उच्च अदालत पोखरा जान्छौँ, उनले भने। मुद्दा फैसला नभएसम्म शाह थुनामै बस्नुपर्ने हुन्छ। पीडित बालिकाको तर्फबाट अधिवक्ता तनहुँ जिल्ला न्यायाधीश वक्ता रामचन्द्र शर्मा, सहायक जिल्ला न्यायाधीश वक्ता विपिनराज तिवारी, अधिवक्ता राधिका खतिवडा, एकनारायण गौतम, शिवराज चाफले, ईश्वर सापकोटा लगायतले बहस गरेका थिए। शाहको पक्षबाट भने लभ मैनाली, कमल मोहन वाग्ले, यदुनाथ गौतम लगायतले बहस गरेका थिए। शाह विरुद्ध नाबालिगलाई जबरजस्ती करणीय गरेको जाहेरी जिल्ला प्रहरी कार्यालय तनहुँमा परेको थियो। 11 फागुन पीडितका परिवारले शाह विरुद्ध जबरजस्ती करणीय गरेको जाहेरीमा दिएका थिए। शाह प्रहरी कार्यालयमा आफै उपस्थित भएपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएपछि पल समर्थकहरूले तनहुँ प्रहरी कार्यालय अगाडि केही दिन हुलहुज्जत समेत गरेका थिए। दर्शकगण, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाह विरुद्धको बलात्कार मुद्दामा बहस सकियो, केही बेरमा थुन्चेक आदेश आउने। बलात्कार आरोपित अभिनेता पल शाह पूर्णविक्रम शाहको मुद्दामा तनहुँ जिल्ला अदालतमा थुन्चेक बहस सकिएको छ। जिल्ला अदालत तनहुँमा बुधबार र बिहीबार भएको थुन्चेक बहसमा पलका कानुन व्यवसायीहरूले एकतर्फी प्रेम अस्वीकार गर्दा फसाईको जिकिर गरेका छन्। पलका पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता कमला मोहन वाक्लेले अभियुक्त पलले नाबालिग गायिकालाई बहिनीको व्यवहार गरेको दावी गरेका छन्। पलले पीडित भनिएकी व्यक्तिलाई बहिनीको व्यवहार गर्नुहुन्थ्यो, तर पीडित भनिएकोले एकतर्फी प्रेम गरेर विवाहका लागि दबाब दिइन्। वाग्लेले बहसमा आफूले गरेको जिकिर उद्धृत गर्दै सेतो पार्टीलाई भने एकतर्फी प्रेम र विवाह अस्वीकार गर्दा बलात्कार भनेर फसाइएको छ। बलात्कार भनिएको मितिदेखि अहिलेसम्म चुप लागेर बस्नुले पनि घटना विश्वसनीय नभएको उनको जिकिर रहेको छ। 2078 वैशाख 14 गते तनहुँमा बलात्कार भनेर दावी गरेको भोलिपल्ट ढोरबाराही सँगसँगै घुमेको, सँगै सुटिङमा हिँडेर त्यसपछि पनि पटक पटक भेटघाट भएको अरूले बताएका छन्। बलात्कार भएको भए कोरीबाटी चिटिक्क परेर सँगसँगै हिँड्ने, डुल्ने, घुम्ने हुन्थ्यो होला नि, उनले भने। पीडित भनिएको पक्षले विवाह गर्न नमान्दा फसाएको प्रश्न देखिन्छ। अभियोग पत्रको बयानमा पीडितले अनुसन्धान अधिकृत समक्ष योनिमा वीर्य स्खलन गरेको बताएको र अस्पताल गएर झ्यालको कोठामा वीर्य स्खलन गरेको भनेकाले पनि घटना स्वीकार हुन नसकेको उनले दावी गरेका छन्। बर्दाता भएको घरधनीले चाचुटै बस्ने व्यवस्था मिलाएको र गायक कमल खत्रीले समेत पल आफूसँग सुतेको बताएको उनले जिकिर गरे। यसैका आधारमा पनि उनी निर्दोष रहेको उनले दावी गरेका छन्। पीडितलाई नाबालिग भनिएकोमा पनि पलका कानुन व्यवसायीले अस्वीकार गरेका छन्। उनको जन्मदर्ता विद्यालयको रेकर्डमा खोज्न समेत अदालत समक्ष उनले माग गरेका छन्। देशभरका स्टेज कार्यक्रमदेखि अन्य सांगीतिक समारोह र सुटिङमा समेत पीडित परिपक्व महिलाका रूपमा देखिएको पलका कानुन व्यवसायीको जिकिर रहेको छ। एकतर्फी प्रेम र विवाहका लागि अधिकतम दबाब दिएको देखिन्छ। वाग्लेले भने विवाह नगरे लाइफ ड्यामेज गरिदिन्छु भनेर पुरै बनावटी रूपमा लागेको देखिन्छ। बुधबार र बिहीबार भएको थुन्चेक बहसमा पलका तर्फबाट वरिष्ठ अधिवक्ता वाग्ले सहित यदुनाथ नाल, लभ मैनाली, अधिवक्ताहरू भानुभक्त सुवेदी, परशुराम गिरी, बार एसोसिएट तनहुँका अध्यक्ष अधिवक्ता भानुभक्त सुवेदी, यज्ञराज राणा, सरिता भण्डारी, माधव घिमिरे लगायत 12 जनाले बहस गरेका थिए। यता पीडितका तर्फबाट जिल्ला न्यायाधीश वक्ता रामचन्द्र शर्मा, अधिवक्ता राधिका खतिवडा, मोहन अन्सारी, किशोरी सापकोटा, सरिता तिवारी, टेकनारायण गौतम, विमल लामिछाने, सहायक जिल्ला न्यायाधीश वक्ता विपिनराज तिवारी र अधिवक्ता शिवराज काफ्लेले बहस गरेका थिए। थुन्चेक बहसमा पीडितका पक्षबाट बहसमा उत्रिएका कानुन व्यवसायीले पीडितलाई पूर्व पक्षका लागि थुनामा पठाउनु पर्ने जिकिर गरेका छन्। पीडितका पक्षबाट सुरुवाती बहस गरेकी अधिवक्ता राधिका खतिवडाले पललाई पूर्व पक्षका लागि थुनामा पठाउनु पर्ने 17 वटा कारण समेत पेश गरेकी छन्। प्रतिवादी पलले कसुर गरेको अवस्था देखिए जिकिर गर्दै उनले नाबालिग बलात्कारका अभियुक्तलाई बाहिर ल्याउँदा समाजमा आतंकित हुने शत्रुता
स्वतन्त्र न्यायको सिद्धान्त विरुद्ध हुने पीडितलाई घुसलाइटको प्रयास गर्नुपर्ने अपराध सुनाउन आरोप लागेका व्यक्तिलाई समाजबाट बाहिर राख्नुपर्ने मान्यता रहेको छ। जगन्य फौजदारी मुद्दाका अधिवक्ता रहेको र विगतमा बलात्कारी सम्बन्धी मुद्दामा अदालतबाट आएका फैसलाका नजिरका आधारमा पललाई पूर्व पक्षका लागि थानामा पठाउनु पर्ने उनको जिकिर रहेको छ। बहसका क्रममा खतिवडाले बलात्कार मुद्दाका अभिवक्ता लोकप्रियता वा शक्तिका आडमा छाड्न नहुने, छाड्दा प्रमाण नष्ट गर्न सक्ने लगायतका जिकिर उनले बहसमा पेश गरेकी थिइन्। बलात्कार घटना लुकीछिपी हुने भन्दै उनले प्रत्यक्षदर्शी आवश्यक नपर्ने समेत जिकिर गरेकी छन्। पीडितको भनाइ नै सबैभन्दा ठूलो प्रमाण भएको भन्दै उनले अभिवक्तालाई पूर्व पक्षका लागि थानामा पठाउनु पर्ने बताएकी छन्। नाबालिग पीडितलाई आफन्तको घरमा लैजाने, मादक पदार्थ सेवन गराउने लगायतका कार्य अभिवक्ताले स्वीकार गरिसकेकोले अपराध गर्न तयार भएको र घटना विवरण हेर्दा अपराध भएको तर्क उनले दिएकी छन्। खतिवडाले पेश गरेको 17 वटा कारण त्यसपछि पीडितका पक्षमा बहस गरेका अन्य कुन व्यवसायीले पनि समर्थन जनाएका छन्। यता पलका पक्षबाट बहस गरिरहेका कानुन व्यवसायीले भने पललाई धरौटी वा तारखेरमा छोड्नुपर्ने तर्क दिएका छन्। हिरासत बाहिर बसेर नै पलले मुद्दा लड्न पाउनुपर्ने उनीहरूको जिकिर रहेको प्रतिवादीका कानुन व्यवसायीले बताएका छन्। आज नै थुन्चेक बहस आदेश जारी हुने जिल्ला अदालत तनहुले जनाएको छ। झुटो प्रेमको बहाना गरेर पोखरा, तनहु, नवलपुर लगायतका स्थानमा पटक बलात्कार गरेको भन्दै नाबालिग गायिका परिवारले फागुन 11 गते तनहु प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीका आधारमा पललाई हिरासतमा लिएर प्रहरी अनुसन्धान गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार अभियुक्त पललाई बलात्कार र उनका म्यानेजर कृष्ण जोशीलाई मतियारको रूपमा अधिकतम सजाय माग गर्दै सोमबार जिल्ला अदालतमा अभियोग पत्र पेश गरेको थियो। दुवै तर्फका कानुन व्यवसायीहरूसँग थुन्चेक बहस सकिएकोले केही बेरमा आदेश आउने जिल्ला अदालत तनहुले जनाएको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्थ समाचारतर्फ। यिनै हुन् पल शाहलाई जेल पठाउने न्यायाधीश। नाबालिग करणी गरेको आरोपमा पक्राउ परेका कलाकार पल शाह, पुनर्विगम शाह जेल चलान भएका छन्। तनहु जिल्ला अदालतले मुद्दाको पूर्व पक्षका लागि शाहलाई जेल चलान गर्ने आदेश दिएको हो। न्यायाधीश हरिशचन्द्र ढुङ्गनाको एकल अदालतले एक किशोरीमा करणी गरेको अभियोगमा शाहलाई पूर्व पक्षका लागि थानामा पठाउन आदेश दिएको तनहु जिल्ला अदालतका श्रेष्ठदार भीमबहादुर कुँवरले जानकारी दिएका छन्। करणी आरोपमा जाहेरी परेपछि शाह गत फागुन 15 गते प्रहरी समक्ष आत्मसमर्पण गर्दै जिल्ला प्रहरी कार्यालय तनहुमा उपस्थित भएका थिए। 16 वर्षभन्दा कम उमेरकी नाबालिगलाई करणी गरेको पाइएको भन्दै शाहलाई 12 देखि 14 वर्षसम्म सजाय माग दाबी गर्दै जिल्ला अदालत तनहुमा दायरा भएको थियो। बुधबार सरकारी वकिल र जायरौलाको तर्फबाट 10 जना कानुन व्यवसायीले बहस गरेका थिए। बिहिबार शाहको तर्फबाट पनि 10 जना कानुन व्यवसायीले बहस गरेपछि अदालतले पूर्व पक्ष पठाउने आदेश दिएको हो। आदेशमा पलले पीडितलाई करणी गरेको कुरामा पूर्णतः इन्कार गरेको भए तापनि उनले मौकामा गरेको बयान हेर्दा राति 12 बजे पीडितलाई मेसेज गरी साथीहरूसँग खाइ बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई पलले स्वीकार गरेको पाइएको उल्लेख गरिएको छ। फैसलामा भनिएको छ, एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्य प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारित सोही राति निजले पीडितलाई करणी गरेको तथ्यसँग भेट्न आएको देखिन्छ। पलले बालिकालाई माया प्रेम गर्ने तथा विवाहको झुटो आसन दिई पहिला पटक पटक करणी गरेको भन्ने पीडितले मौकामा व्यक्त गरेको घटना विवरण कागजबाट देखिने फैसलामा उल्लेख गरिएको छ। अदालतले पीडितले दिएको घटना विवरण कागज पीडितको शारीरिक जाँच परीक्षण रिपोर्ट घटना भएको दिन गत वैशाख 14 गते राति 12 बजेतिर पीडितको कोठामा प्रवेश गरेको हुँ भनी पल शाहले दिएको बयान लगायतलाई आधारमा मान्दा शाहले पीडितलाई करणी गरेको देखिन आएको उल्लेख गरेको छ। तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा प्रतिवादी पल शाह भन्ने पुनर्विगम शाहले वर्ष 15 की परिवर्तित नाम 2078-079-12 ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई करणी गरेको देखिन आएकोले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई प्रतिवादी पल शाह भन्ने पुनर्विगम शाहलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को उपदफा 1 को खण्ड बमोजिम खुनामा राखी पूर्व पक्ष गर्ने गरी तयारीपूर्वक खुनामा उर्जिदी कारागार कार्यालय दमौली तनहुमा पठाइदिनु आदेशमा भनिएको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्थ समाचारतर्फ। पल शाहको बयान म कमलसँग सुतेको हो, पछि महिनावारी रोकिएको मेसेज आएको थियो। बलात्कार मुद्दा खिचिरहेका अभिनेता पल शाहले पीडित किशोरीसँग चिन्जान भएपछि कुराकानी हुने गरेर व्यावसायिक काममा सिलसिलामा भेट भइरहने गरेको बयान दिएका छन्। उनले भने काठमाडौँको संस्थामा भेट चिन्जान भई फोन नम्बर आदान प्रदान गरी हामीहरू बीच फोन तथा सामाजिक सञ्जालमा मेसेन्जरमा कुरा हुने र म्युजिक भिडियो सुटिङ गर्ने क्रममा हामीहरू विभिन्न स्थानमा गई बस्ने गरेका थियौँ। पलको बयानमा भनिएको छ, 2078 वैशाख 14 गते तनहुको दुलेगौडा स्थित प्रदीप थापाको घरको छुट्टाछुट्टै कोठामा रात बसेको उनले बताएका छन्। राति अबेरसम्म बियर खाँदै पीडित र आफू बीच मेसेज आदान प्रदान भएको उनको भनाइ छ। सोही क्रममा राति पौने 12 बजेतिर बाँकी रहेको बोतलको बियर लिएर पीडित सुतेको कोठामा गई उनलाई बियर खान दिएर फर्केको उनको भनाइरहेको छ। त्यसपछि फेसवास लिएर आफ्नो कोठामा गई कमल खत्रीसँग सुतेको उनले बयान दिएका छन्। तर पीडित नाबालिगले 2078 सालको जेठ महिनाको अन्तिमतिर आफूलाई फोन गरी महिनावारी रोकिएको बताएको उनको भनाइ छ। तपाईँले मलाई स्वीकार्नुपर्छ भन्ने समेतको शब्दहरू मेसमा मलाई प्रेषित गरेको उनको बयानमा उल्लेख गरिएको छ। यही क्रममा 2078 सालको असार महिनामा बानेश्वरमा पीडितको आमा गायक दुर्गेश थापा, शरद ओली, योगेश काजी, सुनत जोशी समेत भएर छलफल गर्ने क्रममा आफूले उमेर पुगेपछि बिहे गर्ने प्रतिबद्धता जनाएको उनको बयानमा उल्लेख
भएको छ। उनले पीडित 18 वर्षभन्दा कम उमेर नाबालिग हुन भन्ने कुरा आफूलाई पूर्ण रूपमा थाहा भएको पनि बताएका छन्। दर्शकगण, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल्सा प्रकरण थुनामा राखे धरौटीमा छाड्ने आदेश आउँदै तनहुँ नाबालिग बालिकालाई जबरजस्ती गर्ने गरेको अभियोगमा नायक पल्सा विरुद्ध परेको मुद्दा थुन्चेक बहस सकिएको छ। थुन्चेक बहस सकिएसँगै आज नै थुन्चेक आदेश आउने जिल्ला अदालत तनहुँका सूचना अधिकारी हरिचन्द्र गौतमले बताएका छन्। उनी भन्छन्, बहस सकिएको छ, आदेश आजै आउँछ। उनका अनुसार जायरवालाको पक्षबाट 2 जना सरकारी वकिल सहित 9 जना कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट 11 जनाले बहस गरेको उनले जानकारी दिएका छन्। जायरवाला पक्षको बुधबार नै बहस सकिएको थियो। प्रतिवादीको तर्फबाट 3 जनाले बहस गरेका थिए। तेस्रो कानुन व्यवसायिक बहसबाट बिहीबार सुरु भएको हो। बुधबारदेखि जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गानाको बन्द इजलासमा बहस सुरु भएको थियो। सोमबार जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान सकेर प्रतिवेदन जिल्ला प्रहरी कार्यालय वकिलको कार्यालयमा बुझाइएको थियो। सरकारी वकिलको कार्यालयको मङ्गलबार मुद्दा दर्ता गराएको हो। 12 देखि 14 वर्षको कैद सजाय माग गर्दै जिल्ला अदालत तनहुँमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गराएको हो। प्रहरीले बुझाएको प्रतिवेदनको आधारमा पीडित नाबालिका 16 वर्ष कम उमेर भएकाले 12 देखि 14 वर्षसम्मको कैद सजाय र मनासिब क्षतिपूर्ति माग गर्दै मुद्दा दर्ता गरिसकेको छ। पलका म्यानेजर जोशीलाई आधा सजायको माग गरिएको छ। मङ्गलबार पलको बयान लिएकोमा बुधबार उनको म्यानेजर कृष्णप्रसाद जोशीको बयान लिएर सकिएपछि थुन्चेक बहस सुरु भएको थियो। दर्शकले यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल प्रकरणमा पीडित किशोरीको बयान, मेसेज गरेर कोठामा आए वीर्य स्खलन गराए। बलात्कार आरोप ठोकिरहेकी अभिनेता पल्साले आफूलाई मध्यरातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएकी छन्। जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला अदालत तनहुँमा दायरा गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी छन्। संरक्षकको रोहरमा उनले दिएको बयानमा तनहुँको दुलेगौडा प्रदीप थापाको घर कोठामा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी मेसेज गरेको र मेरो कोठामा आए विवाह गर्ने झुटो आसन्न दिएर बलात्कार गरेको बताएकी छन्। उनले आफूले नमान्दै अभिव्यक्ताले तलको कपडा खोलेर जबरजस्ती परिणय गरी वीर्य स्खलन गराएको बयानमा बताएकी छन्। शाहसँग चिन्जान भई सँगै कार्यक्रममा जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको पनि उल्लेख गरेकी छन्। सोही क्रममा 2077 पुस 10 गते पोखरा एस प्राइम होटलमा र चैत 7 गते गैडाकोट स्कुल रिसोर्टमा पनि करणीय गरेको उल्लेख गरेकी छन्। पछिल्लो पटक 2078 वैशाख 14 गते दुलेगौडा स्थित प्रदीप थापाको घरको छुट्टै कोठामा सुतेको अवस्थामा पनि राति आफूमाथि उक्त घटना भएको पीडितको भनाइरहेको छ। पीडितले प्रतिवादी कृष्ण जोशी भन्ने कृष्णप्रसाद जोशीले समेत आफूलाई शाहसँग एउटै कोठामा बस्न बाध्य पारी जबरजस्ती करणीय गर्ने कार्यक्रम सहयोग पुर्याई मतियारको काम गरेको बयान दिएकी छन्। दर्शकले यसै गरी लागौँ अब अर्को समाचारतर्फ। आज अन्तिम दिन छोड्न कि थुन्ने बहस सुरु, के भन्छन् पलका फ्यानहरू। जिल्ला अदालत तनहुँमा पल्सा विरुद्धको बलात्कार मुद्दामा बिहीबार पनि बहस जारी छ। पीडितका पक्षमा बुधबार 9 जना कानुन व्यवसायीले बहस गरेका थिए। पलका पक्षबाट बुधबार 2 जनाले बहस गरेका थिए भने वरिष्ठ अधिवक्ता कमल मोहन वाक्लेले बहस टुङ्गिएको छैन। जिल्ला अदालतका श्रेष्ठदार मानबहादुर कुँवरका अनुसार आज बिहान 11 बजेदेखि वाक्लेको बहस फेरि सुरु हुनेछ। पीडितको पक्षबाट बुधबार जिल्ला न्यायाधीश वक्ता रामचन्द्र शर्मा, अधिवक्ताहरू राधिका कतिवटा, मोहन सुनसारी, किशोर सापकोटा, सरिता तिवारी, टेकनारायण गौतम, विमल लामिछाने, सहायक जिल्ला न्यायाधीश वक्ता विपिनराज तिवारी र अधिवक्ता शिवराज काफ्लेले बहस गरेका थिए। थुन्चेक बहसमा पीडितका पक्षबाट बहसमा उत्रेका कानुन व्यवसायीले पीडितलाई पूर्व पक्षका लागि थुनमा पठाउनु पर्ने जिकिर गरेका छन्। पीडितका पक्षबाट सुरुवाती बहस गरेकी अधिवक्ता राधिका कतिवटाले पललाई पूर्व पक्षका लागि थुनमा पठाउनु पर्ने 17 वटा कारण पेश गरेकी छन्। प्रतिवादी पलले कसुर गरेको अवस्था देखिए जिकिर गर्दै उनले नाबालिग बलात्कारका अभियुक्तलाई बाहिर ल्याउँदा समाजमा आतंकित हुने, स्वतन्त्र न्यायको सिद्धान्त विरुद्ध हुने, पीडितलाई होस्टाइलको प्रयास हुने, अपराधमा संलग्न आरोप लागेका अभियुक्तलाई समाजबाट बाहिर राख्नुपर्ने मान्यता रहेको, जघन्य फौजदारी मुद्दाका अभियुक्त रहेको र विगतमा बलात्कार सम्बन्धी मुद्दामा अदालतबाट आएका फैसलाका नजिरका आधारमा पललाई पूर्व पक्षका लागि थुनमा पठाउनु पर्ने उनको जिकिर रहेको छ। पलका पक्षबाट बुधबार अधिवक्ताहरू भानुभक्त सुवेदी र परशुराम गिरीले बहस गरे। जिल्ला न्यायाधीश वक्ता हरिचन्द्र ढुङ्गानाले इजलासमा जारी बहसमा बिहीबार पलका पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता काफ्लेको बाँकी बयान दिने जनाएका छन्। यसपछि वरिष्ठ अधिवक्ता यदुनाथ खनाल र लभ मैनाली वार्मसियन, तनहुँका अध्यक्ष अधिवक्ता भानुभक्त सुवेदी, यज्ञबहादुर राणा, सीता भण्डारी, माधव घिमिरे लगायत 12 जनाले पलको पक्षबाट बहस गर्ने वरिष्ठ अधिवक्ता काफ्लेले जानकारी दिएका छन्। नाबालिग पीडितलाई आफन्तको घरमा लैजाने, मादक पदार्थ सेवन गराउने लगायतका कार्य अभिवक्ताले स्वीकार गरिसकेकाले अपराध गर्न तयार भएको घटना विवरण हेर्दा अपराध भएको तर्क उनले दिएका थिए। कतिवटाले पेश गरेको 17 वटा कारण त्यसको पीडितका पक्षमा बहस गरेका अन्य कानुन व्यवसायीले पनि समर्थन जनाएका थिए। यता पलका पक्षबाट बहस गरिरहेका कानुन व्यवसायीले भने पललाई धरौटी वा कारखेमा छोड्नुपर्ने तर्क दिएका थिए। हिरासत बाहिर बसेर नै पलले मुद्दा लड्न पाउनुपर्ने उनीहरूको जिकिर रहेको प्रतिवादीका कानुन व्यवसायीले बताएका छन्। बहसका क्रममा कतिवटाले बलात्कार मुद्दाका अभिवक्तालाई लोकप्रियता वा टीका आडमा छोड्न नहुने, छाड्दा प्रमाण नष्ट गर्न नसक्ने लगायतका जिकिर उनले बहसमा पेश
पेश गरेकी थिइन्। बलात्कार घटना लुकीछुपी हुने भन्दै उनले प्रत्यक्षदर्शी आवश्यक नपर्ने समेत जिकिर गरेकी छन्। पीडितको भनाइ नै सबैभन्दा ठूलो प्रमाण भएको भन्दै उनले अभियुक्तलाई पूर्व पक्षका लागि थुनामा पठाउनु पर्ने जानकारी गराएकी छन्। बहस सकिए बिहीबार नै कुर्सीक आदेश जारी हुन सक्ने जिल्ला अदालत तनहुँले जनाएको छ। भिडियो प्रेमको बहाना गरेर पोखरा, तनहुँ, नवलपुर लगायतका स्थानमा पटक बलात्कार गरेको भन्दै नाबालिग गायिकाका परिवारले फागुन 11 गते तनहुँ प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीका आधारमा पललाई हिरासतमा लिएर प्रहरी अनुसन्धान गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयले सोमबार अभियुक्त पललाई बलात्कार र उनका म्यानेजर कृष्ण जोशीलाई हत्यारका रूपमा अधिकतम सजाय माग गर्दै सोमबार जिल्ला अदालतमा अभियोग पत्र पेश गरेको थियो। जुन चाहिँ बहस सकिएपछि अभियुक्तलाई पूर्व पक्षका लागि जेल पठाउने कि धरौटी वा तारखेरमा छोड्ने भन्ने निर्णय आउने बाँकी रहेको छ। दर्शकबिन यसै गरी लागौँ अब समाचारतर्फ।